बेडमै आगो सल्किएपछि भर्खर जन्मेको शिशु जले। जन्मिने बित्तिकै एनआईसीयूमा राखिएको थियो। छोराको हात, टाउको र शरीर जलेको देख्दा आमा बुबाको रुवाबासी। कार्तिक 23 गते आइतबार राम यादव गर्भवती श्रीमतीलाई लिएर सप्तरीको गजेन्द्र नारायण सिंह अस्पताल पुगेका थिए। उनीसँगै आमा, सासुआमा र शाला पनि गएका थिए। दिउँसो करिब 1 बजे रोपनी गाउँपालिका हर्दियाकी रेखाले छोरालाई जन्म दिइन्। यो क्षण उनीहरूको जीवनको सबैभन्दा ठूलो खुशी थियो। नयाँ जीवनको आगमनसँगै परिवारको अनुहारमा सन्तोष र उल्लास झल्किएको थियो। राम र रेखाले आफ्नो सन्तानको भविष्यका सपना बुन्दै थिए, तर त्यो खुशीको क्षण केही घण्टामै भयावह त्रासदीमा बदलियो। जन्मिएको केही क्षणमै शिशुलाई एनआईसीयूमा राखियो। राम रगत परीक्षणका लागि अन्य कक्षतिर गएका थिए। उनकी आमा र सासू भने रेखाको स्याहार सुसारमा व्यस्त थिइन्। शाला भने डाक्टरसँग आवश्यक जाँचबुझ गर्दै थिए। त्यही बेला आकस्मिक कक्ष बाहिर बसिरहेका रामले भित्रबाट आगो लागेको खबर सुने। केही बेरमै अस्पताल भरि हल्ला फैलियो, कसैको बच्चा जलेछ भनेर। राम आत्तिदै दौडिए एनआईसीयूमा पुगे, तर भित्र धुवाले भरिएको थियो। नर्सको काखमा एक जलेको शिशु थियो, जसको औंला, छाला र कपाल सबै पोलिएका थिए। रामले आफ्नो छोराको खोजी गरे, तर नर्सहरूले केही बोल्न सकेनन्। अन्ततः हातमा लगाइएको नम्बर हेर्दा उनले बुझ्न पुगे कि त्यो जलेको बच्चा त आफ्नै छोरा रहेछ। त्यो दृश्य देख्दा उनी बोल्न सक्ने शक्ति समेत हरायो। आक्रोश र पीडाको बीचमा उभिएका राम अर्धचेत जस्तै भए। आफ्नै बच्चाको पोलिएको शरीर देख्दा उनको मुटु नै फुटेर आयो। उनले चिच्याउँदै उपचारका लागि आग्रह गरे। यो दर्दनाक दुर्घटना वार्डमा झुन्ड्याइएको बिजुलीको बल्ब झरेर भएको थियो। त्यो बल्ब सिधै नवजात शिशु पल्टिरहेको बेडमाथि खसेको थियो। तातो बल्बले कपडामा आगो सल्किँदा आगोले शिशुको शरीर पोल्यो, तर नर्सहरूलाई थाहा भएन। यस्तो संवेदनशील वार्डमा यति ठूलो लापरवाही कसरी सम्भव भयो भन्ने प्रश्नले सबैलाई झस्काएको छ। शिशु छटपटाउँदा र रुँदा समेत नर्सहरूको ध्यान नगएको देखिन्छ। संसारमा आएको 3-4 घण्टा नहुँदै एक नवजात शिशु आगोले पोलिन पुगे। आमा बुबाको रुवाबासी भयो। डाक्टर नर्सहरूको लापरवाहीले आज एक शिशु मर्दा मर्दै बाँचेका छन्। वार्डमा खटिएका नर्सहरू आखिर के गर्दै थिए होला भन्ने प्रश्नले सबैलाई स्तब्ध पारेको छ। भिडियोमा देखिएको शिशुको सुतेको बेड र उनको जलेको शरीर देख्दा सहजै अनुमान गर्न सकिन्छ त्यो निर्दोष बच्चाले कति असह्य पीडा सहेको थिए होला, कति रोएका थिए होला। सौभाग्यवश शिशुको ज्यान भने जोगिएको छ, तर उनको शरीरमा गम्भीर चोट लागेको छ र उपचार जारी छ। परिवार कानुनी कारबाहीमा जाने तयारीमा छन्। वार्डमा अरू नवजात शिशुहरू पनि रहेका थिए जो ठूलो भाग्यले बाँचे। यो घटना सार्वजनिक भएपछि अस्पताल परिसरमा तनाव फैलियो। आफन्त र स्थानीय आक्रोशित बने। भीडले अस्पतालमा तोडफोड र आगजनी समेत गरे। स्थिति नियन्त्रणमा लिन ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गर्नु पर्यो। भर्खरै संसारमा पाइला टेकेको एउटा निर्दोष जीवनले सुरुवातमै यस्तो असह्य पीडा भोग्नु पर्यो। अस्पताल जस्तो संवेदनशील ठाउँमा यस्तो गैर जिम्मेवार व्यवहारले स्वास्थ्य कर्मीमाथि प्रश्न उठाएको छ। यो केवल दुर्घटना होइन, यो लापरवाहीको चरम रूप हो। पीडित परिवार अपराधीमाथि कड़ा कारबाही होस् भन्दै न्यायको खोजीमा छन्। नेपाल जी न्यूज अनलाइन टिभी, मजाले हेर्नुहोस्।